अख्तियार अनुसन्धान दुरुपयोग आयोगबाट अनुसन्धान आयोगबाट म्याद थपको लागि मात्रै उहाँलाई ल्याएको है त्यो 19 गतेबाट लागू हुने गरे अस्ति उहाँलाई चाहिँ त्यहाँ पक्राउ गरिएको रहेछ 19 गते शुक्रबार त्यो दिनबाट लागू हुने गरे 30 दिनको लागि म्याद थप पाऊँ भनेर हामी कहाँ म्याद थपको लागि आएको हो त्यसमा आज इजलासबाट 7 दिनको लागि 19 गतेबाट लागू हुने गरी 7 दिनको लागि म्याद थप गरिएको छ अब म्याद अनुसन्धान त्यो बिचमा चाहिँ अनुसन्धान हुन्छ त्यसपछि फेरि ल्याउनु पर्ने भने म्याद थप गर्नको लागि पछि आउनुपर्ने छ अहिले चाहिँ खालि म्याद थपको लागि आएकोमा 7 दिनको लागि म्याद थप सरकारले 2071मा चाहिँ कर्पचोट आयोग 2071 22 गते गठन गरेको थियो लुम्बाध्वज महत अध्यक्ष उमेश प्रसाद ढकाल सदस्य र म सदस्य रहेको अन्तर्राष्ट्रिय विभागको महानिर्देशकको हिसाबले सदस्य रहेको 3 सदस्यीय कर्पचोट आयोग गठन गरेको थियो कर्पचोट आयोग ऐन बमोजिम एउटा आपसी कुराकानीका माध्यमबाट करदाताका पुराना बाँकी बकौता जुन ढुङ्गा उद्योगहरू छन् जुन विभिन्न मुद्दामा विचाराधीन रहेका फाइलहरू छन् कर तिर्न बाँकी रहेका छ त्यसलाई सरकारले तोकेको अवधिसम्ममा चाहिँ फरफारक गर्ने भनेर त्यो आयोगलाई जिम्मेवारी सुम्पिएको थियो र त्यो आयोगले गरेको कार्य उपर कहीँ कसैले अनुसन्धान गर्न नपाउने अन्तिम हुने कानुनी व्यवस्था पनि छ र अहिले चाहिँ जुन त्यो विधिलाई उल्लङ्घन गरेर अख्तियारबाट जुन काम भएको छ यसले विधि विधायक विधिको र विधि निर्माण गर्ने संसद त्यसलाई कर्पचोट आयोग र त्यो कर्पचोट आयोगबाट सेवा लिने सम्पूर्ण आम करदाताहरूको एउटा मर्यादामाथि अपमान भएको छ उल्लङ्घन भएको छ र विधिको शासनको नाश भएको छ।